सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचयको श्रृङ्खला पनि चलिरहेको छ। यसै सन्दर्भमा आज 33औं श्रृङ्खलाका रूपमा मेरा मित्र समाजसेवी टङ्कनाथ पौडेलद्वारा रचित जीवनका उडान र अनुभूतिहरू जीवनका उडान र अनुभूतिहरू नामक जीवनी वा आत्मसंस्मरण लिएर उपस्थित भएको छु। यो पुस्तकको प्रकाशन 2078 साल वैशाखमा भएको हो। यसको प्रकाशन लेखकका परिवार प्रगति, श्रेया र ओमद्वारा भएको हो र यस पुस्तकमा जम्मी 256 पृष्ठहरू रहेका छन् र यसको मूल्य 252 रुपियाँ रहेको छ। डिमाई साइजमा संरक्षित यस कृतिमा पूर्व राष्ट्रपति रामवरण यादवको शुभकामना व्यक्त गरिएको छ। यसमा त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको शुभकामना छ। त्यस्तै लेखककी कर्ममाता जन्ममाता वसुन्धरा हुनुहुन्थ्यो भने कर्ममाता सुश्री मैयादेवी श्रेष्ठ पूर्व सांसद, उहाँको शुभकामना रहेको छ। यसैगरी उहाँका दाजु प्रेम कुमार श्रेष्ठको शुभकामना पनि यहाँनिर रहेको छ। यसैगरी पुस्तकको अन्तमा थानेश्वर पौडेल जो उहाँका जेठा दाजु र गायत्री गुरु पनि हुनुहुन्छ, उहाँको शुभकामना पनि राखिएको छ र यस कृतिका सम्पादक तथा भाषा सम्पादक तथा मूल सम्पादकका रूपमा रहेका सुरेन्द्र अस्तफल, जो चितवन साहित्य परिषदका अध्यक्ष समेत हुनुहुन्छ, उहाँको लेखकीय र सम्पादकीय रहेको छ जीवनका उडान र अनुभूतिहरू एक विश्लेषण। समीक्षात्मक चर्चा गरिएको छ यसमा। यसैगरी आफ्ना कुरा शीर्षकमा लेखकले यो जीवनी सङ्ग्रहप्रति आफ्ना दृष्टिकोण संक्षिप्त रूपमा प्रस्तुत गर्नुभएको छ। जीवनमा केही गरौँ भइरहन्छ। यस किसिमको स्वभावले मलाई चकचके बनाएको छ। आमा मैयादेवी श्रेष्ठज्यूको छत्रछायाले पनि मलाई चकचक गर्न सिकायो। उहाँको जीवनको क्रियाशीलता देखेर म निकै चकित भएको छु। उहाँले निर्माण गर्नुभएको मार्गमा केही इँटा थप्न सके म आफूलाई भाग्यमानी सम्झने थिएँ। उहाँकै आदर्शलाई पछ्याएर जीवन मार्गमा अगाडि बढ्ने प्रण गरेको छु। जीवनका उडान र अनुभूतिहरू संस्मरण अन्ततः प्रकाशनमा आउने भयो। म कुनै स्थापित लेखक होइन, तर मेरो मनमा लेखकीय ऊर्जा भएको आफैले महसुस गरेको छु। आफूले घुमेका ठाउँका अनुभव तिथिमिति सहित टिप्ने गर्छु। बिपी बाबुका आत्मवृत्तान्त पढेर यस किसिमको ज्ञान प्राप्त गरेको हुँ। आँखाले देखेका कुरा सधैँ अमर रहन सक्दैनन्। त्यसलाई लिपिबद्ध गर्नुपर्छ भन्ने कुरा धेरै पछि थाहा भएकाले सम्झनाका आधारमा बाल्यकालमा फर्कन निकै नै गाह्रो अनुभव गरेँ। जे जति यात्राका क्रममा टिपोट गर्न सकेँ र जे जति घटना सम्झन सकेँ, तिनै घटनाहरूलाई यस कृतिमा निबन्धको स्वरूप दिएको छु। लक्ष्मीप्रसाद देवकोटाले निबन्धलाई टेबल गफ हो भन्नुभएकाले मलाई यात्रा संस्मरण र संस्मरण लेख्न सजिलो भयो। अझ मुन्तेनले मेरा निबन्धका विषय म नै हुँ भनिदिएकाले आफ्नै कथासो यस कृतिमा समेटेको छु। यस कृतिमा के छ भन्ने कुरा विज्ञ पाठकहरूले पढेपछि थाहा पाइहाल्नुहुन्छ। तसर्थ म आफ्नो लेखनको चिरफारतिर लाग्दिन। यो कृतिको प्रकाशनका लागि जसले सहयोग गर्नुभयो उहाँहरूप्रति हार्दिक आभार व्यक्त गरिएको छ र यो कृति कसरी आउन सक्यो त भन्ने बारेमा पनि यहाँनिर आफ्ना कुरामा के कुरा उल्लेख गर्नुभएको छ।
आमालाई बैंकक उपचार गराउन जान नपरेको भए सायद यो कृति प्रकाशन हुने थिएन। अनि जीवनका घटनाहरू लिपिबद्ध गर्न साहित्यकार मित्र सुरेन्द्र अस्तफलले बेला बेलामा प्रेरणा नदिनु भएको भए यो कृति यस रूपमा प्रकाशनमा आउने थिएन। सबैभन्दा बढी समाज सेवा र राजनीतिमा नलागेको भए वा घुमन्ते स्वभाव नभएको भए पनि यो कृति ननिस्कने पक्का थियो। यो कृति प्रकाशनका लागि तीनवटा कारणहरू यहाँ आए र उहाँका दुईटा जन्म वंशमा दुईटा सन्ततिहरू थिए र यो विद्या वंशमा अर्को सन्तति थपियो। अर्थात् विद्या वंशको पहिलो सन्तान र जन्म वंशका दुईटा सन्तान गरी उहाँका तीनवटा सन्तान भए। अब मेरा 3 सन्तान भए, श्रेया, ओम र जीवनका उडान र अनुभूतिहरू। अब एउटा प्रसवबाट मुक्ति मिल्यो, प्रसव पीडाबाट मुक्ति मिल्यो। यतिका वर्ष चुपचाप बसेको मन कोभिड-19 का कारणले भएको लकडाउनको समयमा केही गरौँ भनेर जुर्मुरायो र यो कृतिको जन्म भयो। यस कृतिमा बाल्यकालीन सम्झनादेखि युवा भएका तरङ्ग र नयाँ ठाउँ घुम्दाका अनुभूति तिथिमिति सहित चित्रित गरेको छु। यस कृतिमा बाल्यकालीन सम्झनादेखि युवा भएका तरङ्ग र नयाँ ठाउँ घुम्दाका अनुभूति तिथिमिति सहित सचित्र राखेको छु। यो लेखकीयमा आएका कुराहरू, मुख्य कुराहरू यिनै हुन् र यो संग्रहमा 40वटा छोटा छोटा निबन्धहरू, संस्मरणहरू सङ्कलित छन्। यिनीहरूमध्ये पहिलो निबन्ध रहेको छ बाल्यकालका ती दिनहरू। बाल्यकालका ती दिनहरूमा उहाँले बाल्यकालीन सम्झना सहित आफ्नो अध्ययन कसरी अग्रसर भयो भन्ने बारेमा चर्चा गर्नुभएको छ। आमा वसुन्धरा पौडेल र रामकृष्ण पौडेलको म कान्छो छोरा। जिम्माल ज्योतिषका पनाती हिमलाल पौडेलको नाति टङ्कनाथ पौडेल। आमाको कोखबाट 4 भाइ छोरा र 2 बहिनी छोरीको जन्म भएको थियो। मेरा पिताजी बागलुङबाट 2027 सालमा चितवन झर्नु भएको रहेछ। उहाँले सुरुमा गैँडाकोटमा 3 बिघा जग्गा बैना गर्नुभएको रहेछ, तर पछि चितवनको माडीमा पुग्नु भएछ। सायद प्रारब्ध भनेको यही पो हो कि गैँडाकोटको जग्गाको बैना मारेर बरुवा लक्ष्मीनिया माडीमा हामीलाई बस्न लेखेको रहेछ। मैले श्री राष्ट्रिय प्राथमिक विद्यालय गर्दी बरुवाबाट अक्षरारम्भ गरेको थिएँ। म कक्षा 1बाट प्रथम हुँदै कक्षा 3मा प्रथम हुँदा हर्षित भएको थिएँ। 2038 साल पुस 5 गते गुरुहरूले टीका लगाई पुरस्कार दिँदा म आफू भाग्यमानी सम्झन्थे। 2077 साल जेठ 11 गते माडी भ्रमणका सिलसिलामा मलाई शिक्षा दिने गुरुहरूलाई भेट्न र पढेका विद्यालयहरू हेर्न गएँ। साथमा बच्चन ज्वाइँ र भान्जा हरिबाबु पनि हुनुहुन्थ्यो। सोही समयमा राजुमाया घले गुरुआमासँग भेटेर पुराना बाल्यकालका कुराहरू गरेँ, तर उहाँले मलाई बिर्सिसक्नु भएको रहेछ। 2039 सालमा तत्कालीन गर्दी गाविसबाट संस्कृत पढ्ने उद्देश्यले महर्षि महेश योगीजीको आश्रम नोएडा गाजियाबाद दिल्लीमा पढ्न भनी जेठा दाई थानेश्वर पौडेलले मलाई लैजानुभयो। मलाई गुरुहरूले दाईसँग संस्कृत पढ्न नलैजाऊ भन्दै हुनुहुन्थ्यो। म 38 सालमा देवघाट पिताजीसँग जाँदा गलेश्वर आश्रम नजिकै मैयादेवी आमा, सेतो वस्त्रधारी आमाहरूले मेरै उमेरका बटुकहरूलाई खाना नास्ता दिनुभएको र वेद वेदाङ्ग विद्यालयमा रुद्री वेद चण्डी पढेको देख्दा मलाई पनि पढ्ने इच्छा जागेको थियो। केही दिनको बसाइमा गणानान्त्वा रुद्रीको मन्त्र पढ्ने मौका पाएको थिएँ। महर्षि महेश योगीजी कहाँ त रुद्री मात्रै होइन, वेद, भावातीत ध्यान र हवनलाई पनि प्राथमिकता दिइने रहेछ। करिब 2200 विद्यार्थीहरू त्यहाँ थिए। प्राचार्यमा सिक्किमका गोविन्द शर्मा नाम गरेका हुनुहुन्थ्यो। माडीबाट पनि थानेश्वर दाईको माध्यमबाट करिब 20-22 जना दिल्ली गयौँ। त्यति बेलाका साथीहरूमध्ये तेज प्रसाद पौडेल, जो अहिले मैयादेवी कलेजमा नेपाली विषय पढाउनुहुन्छ,
हरि आचार्य, वेदमणि रेग्मी लगायतका साथीहरू हुनुहुन्थ्यो। हामीलाई बिहान दलिया, चना र दिनमा भोजनको राम्रो व्यवस्था थियो, जो महर्षि महेश योगीको विद्यापीठमा नेपालमा पनि शान्त भवन ललितपुरमा यो सञ्चालित भएको थियो। ठुलो हवनमा हलमा भावातीत ध्यान गराउँथे। भावातीत ध्यान जप गर्दा गर्दै 16वटा साधनाका मन्त्र गरेपछि 17औं मन्त्र उच्चारण गर्दा बित्तिकै ध्यान लाग्न सुरु गर्यो। ऋको उडान भन्ने त्यो मन्त्र थियो, जो मैले पनि शान्त भवन ललितपुरमा त्यो ध्यान गर्दा प्राप्त गरेको थिएँ। यी मन्त्रहरू मैले पनि जमिन छोड्न सुरु गरेँ। ममा अलौकिक शक्ति आयो। योगीजी, महर्षि महेश योगीजी कस्तो हुनुहुन्थ्यो त? योगीजी खराउ लगाउनु हुने, सेतो वस्त्रधारी भण्डारमा प्रसाद सिद्धिन लाग्यो भनेर हल्ला खल्ला भयो। अनि योगीजी आएर हाँस्नुभयो। सेतो वस्त्रले पकाएका ठुला भाँडालाई छोप्नुभयो। त्यसको केही समयपछि प्रसाद बाँड्न सुरु गर्नुभयो। भन्नुभयो, निकालेर दिएको दिए, तर सकिएन। बेलुका 7 बजे हामी विद्यार्थीले समेत खायौँ। त्यो दिन हामी बीच चर्चा परिचर्चा भयो। यो कुराहरू यहाँ आएका छन्। यी कुराहरूलाई उहाँले 2040 सालमा दिल्लीबाट उहाँ नेपाल फर्किनुभयो र दिल्ली जाने उहाँमा विचार आएन। पुनः कृष्णनगर निम्न माध्यमिक विद्यालयमा कक्षा 5 मा 2040 साल चैत्र 7 गते भर्ना भई अध्ययन सुरु गरेँ। मैले राम्रो अङ्क ल्याएर उत्तीर्ण पनि गरेँ। त्यति बेलाका गुरुहरू मध्येमा रामजी भण्डारी, लोकनाथ अधिकारी, राधाकृष्ण अधिकारी, ज्ञानप्रसाद सुवेदी, मीना घिमिरे आदि हुनुहुन्थ्यो। र त्यही सन्दर्भमा स्कुल अगाडि एकजना देवेन्द्रपुर निवासी अग्लो शरीर भएका एकजना व्यक्ति आउनुभयो। भावुक घिमिरेजीले खानेपानीको लागि इनार आफूले बनाइदिने र आधुनिक खेतीका बारेमा जानकारी गराएर जानुभयो। मेरा मनमा लाग्यो कि गाउँको सेवा गर्नलाई सबैले भन्दा रहेछन्। सबैले स्वागत गरे। मैले पनि यसरी समाज सेवा गर्न पाए हुन्थ्यो भन्ने भावना त्यसै बेला जागृत भएको थियो। 2040 सालदेखि 2027 सालमा उहाँ जन्मनुभयो। 2040 सालमा उहाँमा यो समाज सेवाप्रतिको उत्सुकता, जिज्ञासा जाग्यो। कक्षा 6 मा जनजीवन माध्यमिक विद्यालयमा भर्ना भए। त्यस बेलाका सहपाठीहरूमा हरि आचार्य, हरकृष्ण पौडेल सरले अत्यन्तै राम्रो नेपाली पढाएको उहाँले मलाई सम्झना छ। उहाँको शैली र आफ्नो घन्टीमा सधैँ समयको ख्याल गर्नुहुने, सबैका लोकप्रिय गुरुका रूपमा उहाँ स्थापित हुनुभएको थियो। आजसम्म पनि उहाँको पढाउने कला मैले सम्झिरहेको छु। मैले खेलकुदमा डन्डी बियो, हाई जम्प, भलिबल, ठेला, गुच्चा तथा गोटाहरू खेल्न मन पराउँथे। जनजीवन माविमा पढिरहेको थिएँ। मेरा साइला दाई नारायण पौडेल एसएलसी तयारीका लागि ट्युसन पढ्न बसन्तपुर बस्नु भएको थियो। परीक्षा दिएर घर आउनुभयो। केही महिनामा रिजल्ट भयो। परीक्षा बिग्रेछ। ठुल्दाई छुट्टिनु भइसकेको थियो। माइला दाई मेघनाथ पौडेलले, भाइ तिमी दुवैजना गोरक्षनाथ विद्यापीठ गोरखपुरमा गएर पढ भन्नुभयो। मैले कति विद्यालय चाहँदै हिँड्ने भन्दा साइला दाईले, भाइ जाऊ, आनन्द हुन्छ भनेर बसेर पढ्न, यहाँ खेती किसान गरेर उत्तीर्ण हुन सकिन्न, खर्चको पनि गाह्रो भन्नुभयो। मैले स्वीकार गरेँ। 2043 साल फागुन 8 गते पूर्वमध्यमा प्रथम वर्षको पारम्परिक परीक्षा पनि दिएँ। गोरक्षनाथ संस्कृत विद्यापीठ गोरखपुरमा भर्ना भएर मैले आनन्दसँग पढ्न लागेँ। त्यति बेलाका सहपाठीहरूमा डाक्टर मतिप्रसाद ढकाल, रामचन्द्र चालिसे, माधव पौडेल, ज्ञानीशङ्कर पौडेल, ओमकार शास्त्री, केशव सापकोटा, मोहन पोखरेल, अम्बिका प्रसाद भट्टराई, रुक्मणी पौडेल, ओमकार अर्याल दाई, नारायणदत्त पौडेल, हरिप्रसाद आचार्य, रामरञ्जन पौडेल, दुर्गा पङ्गिनी, लुमकान्त पन्थी, एकनारायण भण्डारी, पदमराज पौडेल, तीर्थ भट्टराई आदि थिए। अग्रजहरूमा अग्निविलास पराजुली, अर्जुन ट्यावाली र डाक्टर एकनारायण पौडेल हुनुहुन्थ्यो। आचार्य पूर्णचन्द्र ढुङ्गे र नेपाली गुरुहरूमा उमाकान्त पौडेल र कलाधर पौडेल हुनुहुन्थ्यो, जो पर्वतका हुनुहुन्थ्यो। तिथिमिति डायरीमा थियो, कता हराएछ तर मलाई याद छ। यो अयोध्या जाँदाका सन्दर्भहरू यहाँनिर आएका छन्। यसै गरी र उहाँले अध्ययनकै सिलसिलामा वाल्मीकि विद्यापीठमा भर्ना भए। पढ्दाका साथीहरूमा बद्री पाण्डे, जो हाल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, धनेश्वर नेपाल,
र प्राध्यापन गर्नुहुने गुरुहरूमा विदुर प्रसाद पौडेल, नीलमणि ढुङ्गाना, नवराज ढकाल आदि हुनुहुन्थ्यो। वाल्मीकि विद्यापीठ हुँदै त्रिभुवन विश्वविद्यालयमा पनि केही समय नेपाली एमएको अध्ययन गरेँ। त्यसपछि जागिरको खोजीमा म जुम्ला पुगेँ। शिक्षक सुपरभाइजर हुँदै जिल्ला अदालतको कर्मचारी समेत बनेर हाल सामाजिक, राजनीतिक र धार्मिक कार्यमा म लागिरहेको छु। यो पहिलो निबन्धमा आएको मुख्य विषयवस्तु यति नै रह्यो। दोस्रो निबन्धमा घरबारदेखि मनबारसम्मको यो शीर्षकको रहेको छ र यसमा उहाँले विवाह अनि बच्चा बच्चीको प्राप्ति सन्दर्भ यसमा उल्लेख भएको छ। जन्मेदेखि 11 दिनमा न्वारन, 9 महिनामा अन्नप्राशन, 11 वर्षमा व्रतबन्ध अनि उच्च शिक्षा, त्यसै सेरोफेरोमा विवाह प्रसङ्ग आउँदा रहेछन्। म होचो फुच्चे थिएँ। त्यसबेला सबैले बाबु भन्नुहुन्थ्यो। आमाको व्यक्तित्वको कारणले नेपालका धेरै नेताहरूसँग मेरो भेटघाट भएको छ, सुश्री मैयादेवी श्रेष्ठका कारणले गर्दा। यहाँ उहाँले धेरै दक्षिणकाली, पशुपति, बनारस र बैङ्कक जाँदा साधु सन्त सिद्ध बाबाहरूसँग उहाँको भेट भइरहन्थ्यो। उहाँहरूले मेरो भाग्य ठिक भएको, शत्रुले पनि मसँग सहयोग लिने गरेका, तर मेरो मन अस्थिर भएको बताउनु भएको थियो। सकारात्मक काम गर्दै जाऊ, सफल हुन्छौ जीवनमा भनेर मलाई ढाडस दिनुभएको थियो। साधु सन्त र महन्तहरूका विचारबाट म अत्यन्तै प्रभावित हुँदै आएको छु। बाबाहरूले भनेका धेरै कुरा त मैले बुझिनँ। मेरो मनमा विभिन्न तर्कनाहरू आइरहन्थे। मेरो घर बन्छ कि बन्दैन, मेरो विवाह हुन्छ कि हुँदैन, मेरो विवाह कोसँग होला, मेरी श्रीमती कस्ती होलिन् भन्ने तर्कहरू मनमा बारम्बार आइरहन्थे। बाबाहरूले चिन्ता नगर बाबु, यी सबै सांसारिक विषयभोगहरू समय आएपछि तिमीतिर आउँछन् भनेर मेरो जिज्ञासाको उत्तर दिनुहुन्थ्यो। 2049 सालमा म मैयादेवी आमासँग लक्ष्मण घिमिरे दाजु कहाँ गएको थिएँ। उहाँले मेरो विवाह रामेछापतिर गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँले विवाहका 3वटा प्रसङ्ग चर्चा भएका र तेस्रो प्रसङ्गबाट निर्णयमा पुगेर विवाह गरिएको सन्दर्भ यहाँनिर उल्लेख गर्नुभएको छ। पहिलो विवाहका सन्दर्भमा दिदीको घरमा झिलिमिली बत्ती बलेको थियो। शिला दिदीको घरमा बैठकमा एकजना बहिनीसँग भेट भयो। उनले नमस्कार भनिन्, मैले नमस्कार फर्काएँ। उनले बस्नुहोस् न भनिन्, म बसेँ। उनीसँग बसेर नास्ता पनि खायौँ। जेउडाल मिलेकी मेरै उचाइ बराबरकी रहेछन्। मेरा बारेमा दिदीले बताइसक्नु भएको रहेछ। हामी केही समय त्यहाँबाट निस्कियौँ। उनी मलाई ठिकै लागेको थियो, तर उनीसँग मेरो विवाहको कुरा अगाडि बढेन। उनले विवाहपछि काठमाडौँ बस्नुपर्ने कुरा गरेपछि आमाबाट विवाहको भेट मारिएको रहेछ। त्यस्तै दोस्रो विवाहको प्रसङ्ग। म वाल्मीकिमा पढ्दा अलका आत्रेयजी पनि हुनुहुन्थ्यो। उहाँका बुबाले मलाई निकै माया गर्नुहुन्थ्यो। डाक्टर विष्णुराज आत्रेय। हाम्रो एउटै गोत्र भएकाले पनि हामी बीच आत्मीयता थियो। विष्णुराज आत्रेयसँग आमाको अत्यन्तै नजिकको सम्बन्ध पनि थियो। विष्णु गुरुले पनि विवाहको लागि केटी देखाउनु भएको थियो, तर मेरो कर्ममा अन्यत्रै लेखेकाले हो कि कुरा अगाडि बढ्न सकेन। अब तेस्रो विवाहको प्रसङ्गमा विवाह केटी हेर्ने सन्दर्भमा तेस्रो निर्णय हुन्छ। अब विवाहका विषयमा प्रगतिको कुरा, प्रगति अधिकारीको कुरा अघि बढ्छ। यो कुराको सुरुवात प्रेम दाईबाट भएकाले यसले सफलता पनि पायो। म त लजालु केही नबोल्ने। 2050 सालको मङ्सिरमा भानु माध्यमिक विद्यालय जो पोखरा बस पार्क चितवनमा छ, उहाँ केटी हेर्न भनेर आमाले मलाई लैजानुभयो। केटी दुब्ली थिइन्, साडी लगाएकी थिइन्। आमाले शनिबार उनीहरूलाई पुतली बजार बोलाउनु भयो। सावित्री आमाले साथमा छोरी लिएर आउनुभयो। उनले चाउचाउ बनाइन्। मलाई पनि खाजा खानुभयो कि भएन भनेर सोधिन्। मलाई पनि एक कचौरा चाउचाउ ल्याइन्। उनलाई मैले मासु नखाने कुरा थाहा रहेछ। त्यसैले भेज चाउचाउ बनाएकी रहेछन्। त्यसपछि कुरा अगाडि बढ्यो। यसै बीचमा प्रेम दाई पनि आउनुभयो। आमाले टङ्कको विवाह प्रगतिसँग गर्दा कसो हुन्छ भनेर सोध्नुभयो। दाईलाई यो कुरा मन परेछ अनि प्रेम दाईले निनीले भनेपछि भइहाल्छ भन्नुभयो। बाबुको जागिर छैन, कसरी पाल्नुहुन्छ भनेर प्रगतिका घरबाट सोधिएछ। प्रेम दाईले शील स्वभाव राम्रो छ,
पालिहाल्छ नि भनेर सम्झाउनु भएछ। ससुरा बुवाले पनि शान्त मामाको घरमा मलाई भेट्नु भएको रहेछ। उहाँले पनि मलाई मन पराउनु भएको रहेछ र एक दिन उहाँहरूसँग बसेर फागुन 7 गते विवाह गर्ने भन्ने कुरा पो गर्नुभयो। मलाई जन्म दिने बाबुआमाले पनि मैयादेवी आमाले भन्नुभएकै ठाउँमा विवाह गर भनी मलाई आशीर्वाद दिनुभएको थियो। यसरी ख्यालख्यालमै विवाहले मूर्त रूप लियो। प्रगतिसँग विवाहको कुरा छिनियो, तर न मैले उनीसँग कुरा गर्न पाएँ न उनले मसँग कुरा गर्न पाइन्। दुवैजना अभिभावकको विश्वासमा राजी भयौँ विवाह गर्न। माघ 20 गते हामीलाई कपडा नाप्न काठमाडौँमा आउन भन्नुभयो आमाले। म र सावित्री आमा हामी रात्रि बसमा काठमाडौँ गयौँ क्षेत्रपाटी घरमा। त्यहाँ गएर उनको शरीरको नापो थाहा पाउँदा 3 छक परे। उनको कम्बर त एक बित्ताको पनि रहेनछ। कस्तो कम्बर होला भनेर दङ्ग परे। हाम्रा साहित्यकारहरूले बारुली कम्बरको अत्यन्त प्रशंसा गर्छन्। उनको कम्बर त एक बित्ताको पनि रहेनछ। कस्तो कम्बर होला भनेर म दङ्ग परे। 2050 साल फागुन 7 गते विवाह भयो। विवाहका प्रसङ्गहरू छन्। त्यसपछि 2053 सालमा ओम बाबु जन्मिएको कुरा छ। श्रिया छोरी जन्मिएको कुरा छ। त्यस्तै 2064 सालमा 11 वर्षको अन्तरमा बाबु ओमको जन्म भएको कुरा छ। ओमको अन्नप्राशनका क्रममा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईजी आएर बाबुलाई आशीर्वाद दिएको कुरा यहाँनिर छ। ओम बाबु बैंकको उपचारबाट फर्किने क्रममा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहसँग थाई विमानमा सँगै आउने मौका मिल्यो। बाबुलाई प्लेनमा पनि इसारा गर्दै उहाँले पूर्व राजाले बोलाउनु भयो। काठमाडौँ एयरपोर्टमा अवतरण गरेपछि ओम बाबुलाई पूर्व राजा ज्ञानेन्द्र शाहले अँगालो हाल्दै तिमी हजुरआमासँग आएको हो, हजुरआमालाई सेवा गर्नु है भन्नुहुँदा बाबुले हवस् भनी छुट्टिए। यो पूर्व राजाको सँगको भेटको प्रसङ्ग यो आएको छ। यसमा दुवै आमाको विदेशमा बैंककमा उपचार गर्न जान पाएको सन्दर्भ छ। तेस्रो निबन्ध छ, उहाँ जुम्ला जानुभयो पहिलो नोकरी गर्नको लागि। पहिलो र अन्तिम जे भनौँ 3वटा नोकरी त्यहाँ गर्नुभयो छोटो छोटो समयमा। 2045 सालतिर होला म पशुपतिनाथको दर्शन गर्ने उद्देश्यले क्षेत्रपाटी घरबाट निस्केँ। जाँदा जाँदै मृगस्थली जान मन लाग्यो। म पहिला पनि गइरहन्थेँ आमासँग। मृगस्थली पुग्दा गोरख बाबा गौसेवक तल हुनुहुँदो रहेछ। योगी नरनाथ गुरु हुनुहुन्छ, कसैले माथि पुस्तक लेख्दै हुनुहुन्छ भन्नुभयो। म गएँ। योगीजीले यिनी आएछन् भन्नुभयो। उहाँले खुट्टा छुन दिनु हुँदैन थियो। यो अत्यन्त प्रेरणादायी प्रसङ्ग। अहिलेका धेरै सन्त महन्तहरूले सन्यासीहरूले खुट्टा ढोगिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ। वास्तविक रूपमा हाम्रा योगी नरनाथ यो सांसारिक प्रपञ्चबाट माथि उठ्नु भएको थियो र उहाँले कसैलाई पनि खुट्टा छुन दिनु हुँदैन थियो। म झुकेर प्रणाम गरेँ। बस बस भन्नुभयो। अनि एउटा पुस्तक पढ्न भनेर उहाँले दिनुभयो। मैले पढेँ। त्यति बेला एकजना अग्ला मोटा शरीर भएका व्यक्ति आएर प्रणाम गर्नुभयो योगीजीलाई। न्यायाधीश के छ भनी सोध्नुभयो। न्यायाधीशले गुरुको आशीर्वादले सन्चै छु भने। अनि गफ भयो। करिब 1 घण्टापछि न्यायाधीशले भन्नुभयो, म जुम्ला जान लागेको। सोही समय मेरो मनको इच्छा प्रस्फुटन भयो। योगीजीले लै बाबुलाई जुम्ला लगेर जागिर देऊ भन्नुभयो। न्यायाधीशले हस् भन्नुभयो। मेरो आत्मा खुसीले गदगद हुन लाग्यो। मैले कसरी जाने भनेर सोधेनी गरेँ। उहाँले काठमाडौँबाट बसको टिकट नेपालगञ्जको काट्ने अनि बस पार्क नजिक ब्रह्मानन्द गिरिजीको आश्रम छ त्यहाँ बस, अनि त्यहाँबाट आरएनएसीको प्लेनबाट जुम्ला जाऊ, म खलङ्गा हुन्छु भन्नुभयो। यो जुम्ला जाँदाका प्रसङ्गहरू यहाँनिर छन्। आमालाई नसोधिकन गएको कुराहरू छ यहाँनिर। मलाई जागिर गरेर तलब कहिले आउला भन्ने मनमा तरङ्ग भइरहेको बेला पञ्चायतकालमा अञ्चल न्यायाधीश श्री लेखनाथ पौडेलले नै बोलाउनु भएकाले जागिर पक्का हुन्छ भन्नेमा विश्वस्त म थिएँ।
महिनाको हिसाबमा दसैँ तिहारको लगत्तै जस्तो लाग्छ कार्तिकको दोस्रो हप्ता हो कि मैले सपनामा पनि जुम्ला देख्थेँ। अनि सामान्य सायद हेरेर घरबाट 3 बजे निस्केँ। 4:20 बजेको रात्रि बसको टिकट काटी बसमा चढेँ। कहाँ पुग्यो होला, कति बजे पुग्ला भन्ने मनमा तरङ्ग भइरह्यो। भोलिपल्ट नेपालगञ्जमा पुगेर आश्रम खोज्दै गएँ। आश्रममा बसेँ, परिचय दिएँ। बेलुका प्रसाद खाएर छतमा सुत्न मात्र लागेको एकजना म जस्तै अतिथि आइपुग्नुभयो। गफ गरी विश्राम गरियो। एयरपोर्ट कहाँ छ, कति बजे टिकट खुल्छ थाहा थिएन। सोधखोज गरेँ। रिक्साले 50 रुपियाँ भन्यो। हुन्छ भने। जाँदा बिहानको 5 बजेको थियो, तर टिकट प्राप्त गर्न सकिनँ किनकि आरएनएसीमा सरकारी सिट पहिल्यै बुकिङ हुँदो रहेछ। अहिले 3 पटक फर्केर बल्ल नेपालगञ्जबाट जुम्ला जान सफल हुनुभएको कुरा छ। मुगु जाने बाटोमा पर्ने प्राविमा नियुक्ति दिएर पठाउनु भयो लेखनाथ पौडेलले। तर कसरी जाने नयाँ ठाउँ साह्रै गाह्रो भयो। नियुक्ति लिएको 3 दिनपछि तराई मुलका एकजना त्यही क्षेत्रमा जाँदै हुनुहुँदो रहेछ। म पनि सँगै जाने निधो गरेँ। चिसो ठाउँ, अलिकति तुसारो, हिउँ परेको चिप्लदै पुगेँ। अध्यक्षको घरमा पुगेँ र सबै कुरा गरेँ। बेलुका बस्ने कहाँ होला, के खाने होला, मनमा कौतूहलता भयो। भोक लाग्यो, थकै लाग्यो, तर पनि शान्तसँग बसेँ। घडीको सोही घुम्दै गयो। बेलुका राति हुँदै गयो। सबैजना चुलोको वरिपरि बस्ने रहेछन्। त्यहाँ जुम्लामा सल्लाहको दाउरा बाल्दा रहेछन्। बिजुली बत्ती नभएको हुँदा सल्लाहको काठ बालेर नै उज्यालो गरी बस्दा रहेछन्। सबै बसेपछि एकजना आमाले कालो पिठो मुछ्नुभयो। हेरेर बसे। एकजनाले सिलौटामा नुन, खुर्सानी, टिम्बुर पनि पिन्न लाग्नुभयो। सामान्य तरकारी थियो र सबैलाई पुग्ने थिएन। अनि एकछिनपछि घरमली बुबाले भन्नुभयो, मास्टर बाबु रोटी खाउन अलग छ। एकै ठाउँमा राखेर सिलौटामा पिनेको अचारसँग सबैले डुब्दै खान लाग्नुभयो। त्यो तिते फापर पो रहेछ। भोक लागेको छ। चितवनमा हुर्केको मानिस सधैँ भात खाइराखेको, गोरस पनि सधैँ खाएको व्यक्ति एक्कासी तिते फापरमा परेपछि खान अति गाह्रो भयो। अचार चटनीसँग डोबेँ, पानीसँग खाएँ र सुतेँ। तर भोलि बिहान भात खान पाइन्छ भनेको त 9 बजे आलु उसिनेको रहेछ र कन्दमूल पो दिनुभयो। अब मेरो दिमागमा आउन लाग्यो, मैले यहाँ बसेर दिन काट्न सक्दिनँ। सानो झोला कपडा छोडेर 2 दिनपछि म खलङ्गामा गएर आउँछु भनेर फर्केँ। यसरी त्यहाँ बस्दाका कुराहरू छन्। श्रीमानले डिट्ठालाई भन्नुभयो, उहाँले सबै सिकाउनु भयो र तारिख लिने र तामेली शाखामा काम तोक्नुभयो। दुर्गम जिल्लामा पनि सामान्य लेनदेन हुँदो रहेछ। उहाँले शिक्षक, सुपरभाइजर र एउटा अदालतको कर्मचारी भएर बिताउँदाको कुराहरू। माइला दाई मेघनाथ पौडेललाई सरस्वती मावि कुडारीमा र साइला दाई नारायण पौडेल बाजागाडा प्राविमा 2046 साल फागुन 1 गते नियुक्ति लिई जानुभयो। म एक पटक तातो पानी जाने क्रममा कुडारीसम्म गएर दाईलाई भेटेर आएको थिएँ। एक दिन शनिबार तिला नदीमा जाने, जसले नुहाउन सक्छ त्यसलाई पुरस्कार दिने कुरा भयो। अनि अदालत, मालपोत र शिक्षाका साथीहरू गयौँ। सबै डराउनु भयो। म गएँ, एक पटक डुबेँ र दोस्रो पटक डुब्दा रगतै बन्द भए जस्तो लाग्यो। मैले भने साथीहरू मैले जितेँ, तर हातले कपडा लगाउन भएन। बल्ल बल्ल बाँचे। अनि 46 सालको जनआन्दोलन हुने लगभग तयार भएको कुरा सुन्नमा आयो। अनि म चितवन आउने निर्णय गरेँ र सिधै देवघाट गएँ। मैयादेवी आमाले मलाई अति खोज्नु भएको रहेछ। आउँदा दङ्ग हुनुभयो। कति कमाएर आयौ त मूर्ख, नसोधी जाने भन्ने प्रश्न गर्नुभयो। मैले प्रत्युत्तर गरिनँ आमासँग। करिब 40,000 मुमाको हातमा राखिदिएँ। भेडाको ऊनको गलैँचा ल्याएको थिएँ अनि दाँते उखर पनि। उखर 2 थरीको हुँदो रहेछ। एउटा हाडी भनेको लोहराले फोर्नु पर्ने, अर्को दाँतले फोर्ने दाँते उखर। दाँतले फोर्ने नरम ओखर ल्याएको थिएँ। त्यो खाएर आमाले भन्नुभयो, ए बाबु एक पटक जानु पर्यो ओखर लिन, 1 बोरा लिएर आउनु पर्यो भनेर। मैले आमा त्यहाँ त शक्तिपीठ चन्दननाथ भैरवनाथको मन्दिर छ, दर्शन पनि गर्न हुन्छ। अब केही समयपछि नेपाली सेनाले बाटो खन्दैछ, गाडीबाट जान सकिन्छ भन्दै कुरा गरेँ। तर प्रतिनिधि सभामा आमा सदस्य भएपछि समय मिल्न सकेन। पछि आमाको शारीरिक अस्वस्थता बढ्दै गएपछि आमालाई जुम्ला लैजाने कुरा सफल हुन सकेन। जुम्ला लैजाने र दर्शन गर्ने कुरामा नै सीमित रह्यो। यो तेस्रो निबन्धमा यी कुरा आएका थिए। अब चौथो निबन्ध छ। 2048 सालको चुनावमा आमाका साथ गोरखा जाँदा सुश्री मैयादेवी श्रेष्ठले गोरखाबाट 2048 सालको चुनावमा जित्नु भएको थियो। त्यो चुनावी सिलसिलामा उहाँले प्रचार प्रसार लगायतका सहयोगमा उहाँ गोरखा पुगेर गरेका अनुभूति यसमा छन्।
योगी नरेन्द्रनाथ आश्रमसँग जोडिँदाका अनुभूति छ। यो बागेश्वरी चितवनमा रहेको जुन योगी नरेन्द्रनाथ आश्रम छ त्यसमा उहाँले क्रमिक रूपमा जोडिँदै बृहत आध्यात्मिक परिषदका अध्यक्षको रूपमा समेत उहाँले सेवा गरिरहेको सन्दर्भ यहाँनिर छ। मैयादेवी कन्या कलेज आमाको सपना शीर्षकको अर्को चाहिँ संस्मरणमा मैयादेवी कन्या कलेजमा संलग्नता र त्यसको अध्यक्षमा 2073 साल जेठ 17 गते नियुक्त भएको सन्दर्भमा पनि यहाँनिर उल्लेख गरिएको छ। पहिलो पटकको बैंकक यात्रामा भोगेका कुराहरू, आमाको उपचारका क्रममा भोगेका कुराहरू, देखेका कुराहरू यहाँनिर आएका छन्। उहाँले आमाकै उपचारका सिलसिलामा 37 पटक बैंकक यात्रा गरिरहेको सन्दर्भ छ। 2056 सालदेखि 2074 जेठ 7 गतेसम्म करिब 37 पटक आमाको उपचारका लागि बैंकक जाने अवसर मिलेको थियो, यसरी उल्लेख गर्नुभएको छ। आमाको आँखाको उपचार त्यस्तै छ। बैंकक यात्रा फुलबाट दुध बनाइदो रहेछ, त्यहाँ त्यो पनि प्रसङ्ग छ। बैंककदेखि बर्मासम्मको यात्रामा भोगेका कुराहरू यहाँनिर आएका छन्। बैंककमा नेत्री शैलजा दिदीसँग भेट र $400 चोरीको सन्दर्भ छ। म त बुहारी भइसकेँ, त्यहाँकी एकजना नर्सको कुराहरू छ। आमा बेला बेलामा जिद्दी गरिदिनुहुन्छ, यो सुश्री मैयादेवी श्रेष्ठका कुराहरू छन् यसमा। ओठ दुर्घटनामा पर्यो, ओम बाबुको ओठमा चकचक भएको हुनाले दुर्घटना परेको कुराहरू छ। बैंककमा बर्मेली आमासँग तीज मनाएको छेडका कुराहरू छन्। बर्मेली नेपालीसँग टिकट रद्द र पुनः फुकेट यो निबन्ध छ। भगवान दाईको मुख हेर्न पाइएन, जसलाई गुमाउनु पर्यो, ती सम्झनाहरू छन्। भगवान सत्यसाई बाबाको दर्शन पहिलो पटक उहाँले गर्दाका अनुभूति यहाँनिर आएका छन्। बैंककदेखि जापानसम्मका संस्मरणहरू छन्। पहिलो पटक अमेरिका प्रस्थान गर्दाका अनुभूतिहरू छन्। त्यस्तै कलकत्ता अमेरिका हुँदै लन्डनसम्मको यात्राका अनुभूतिहरू पनि यहाँनिर आएका छन्। मानव अधिकार गोष्ठीमा दिल्ली जाँदाका अनुभूति, संक्षिप्त अनुभूति पनि यहाँनिर आएका छन्। साई बाबालाई लेखेको पत्र जो अहिलेसम्म सार्वजनिक भएको थिएन, त्यो सार्वजनिक नभएको पत्रमा वास्तविक रूपमा के थियो त भन्ने बारेमा यहाँ उल्लेख गर्नुभएको छ। मैले पत्रमा लेखेको कुरा आजसम्म कहीँ उल्लेख गरेको थिएन, यो पुस्तकमा उल्लेख गर्ने इच्छा लाग्यो। मैले लेखेको त्यो पत्रमा मेरी श्रीमती प्रगति अधिकारी पौडेललाई बैंकमा जागिरको इच्छा र आफूलाई ग्यास्ट्रिक भएको हुँदा आशीर्वाद दिनुहोस् सत्य साई बाबा भनेर उल्लेख गरेको थिएँ। नभन्दै 35 दिनभित्र हिमालयन बैंकमा प्रगतिको जागिर भयो। मलाई सत्य साई बाबा भगवानको रूप र उहाँ अन्तर्यामी हुनुहुन्छ भन्ने लाग्छ। जीवनमा बाबासँग केही माग्दिन, स्वयं बाबाले कृपा गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। ख्यालमै चाइना भ्रमणका कुराहरू छन् र चाइनामा पनि 100 भनेको सामानलाई 70सम्म पाइने रहेछ। त्यहाँ पनि बार्गेनिङ चल्दो रहेछ। चाइना जाँदा 10 रुपियाँमा ल्याएको सर्ट अझसम्म लगाइरहेको छु। यो चाइनाका सन्दर्भमा आए। कृष्णबाई प्रधानसँग तीर्थाटनका अनुभूतिहरू, यो तेस्रो पटकको अमेरिकाको भ्रमणका सन्दर्भहरू छन्। बैंककमा दशैं र तिहार कसरी मनाइयो त्यो बारेमा यहाँनिर यी कुराहरू आएका छन्। नेपाललाई सिङ्गापुर बनाउँछु भन्नेहरू शीर्षकमा सिङ्गापुरको केही सन्दर्भहरू यहाँ उल्लेख गरिएको छ। सिङ्गापुरमा 90% मानिसहरू निजी घरमा बस्दा रहेछन्। सिङ्गापुर प्रति व्यक्ति आम्दानीको हिसाबले विश्वकै तेस्रो देशमा पर्दो रहेछ। लोड सेडिङ नहुने वर्षभरि एकनासे मौसम रहेछ। यो देशमा त्यहाँको जनसङ्ख्याभन्दा बढी पर्यटकहरू घुम्न आउँदा रहेछन्। सुरक्षाका दृष्टिले पनि सिङ्गापुर अति नै बलियो रहेछ। यो सिङ्गापुरको सन्दर्भ यहाँनिर उल्लेख गरेको आयो। बैंकक हुँदै मलेसिया सरर भन्ने यो अर्को संस्मरणमा मलेसियाका केही कुराहरू यहाँ चाहिँ उल्लेख गरिएको छ। मलेसियाका पनि आफ्नै केही विशिष्टताहरू रहेछन्। सुगै मलापु नदीको नामबाट मलेसियाको नामकरण गरिएको रहेछ। यहाँ भारतीय मूलका धेरै मानिसहरू बस्दा रहेछन्। यो सन् 1957मा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको देश रहेछ। 5-5 वर्षमा राजाका लागि चयन गरिँदो रहेछ। एसियाकै 5औं पर्यटकीय गन्तव्यमा मलेसिया रहेको रहेछ। रबर उत्पादनका दृष्टिले समृद्ध यस देशमा 20% बुद्ध मार्गी रहेछन्, 9% इसाई रहेछन्, 7% हिन्दू धर्मावलम्बी रहेछन् र 60% इस्लाम धर्म मान्ने मानिसहरू बसोबास गर्दा रहेछन्।
मलेसियामा केराको पातमा खाने चलन रहेछ। त्यो देखेर आमा अत्यन्त खुसी हुनुभयो। यो मलेसियाको सन्दर्भमा यी कुराहरू आए। किशुनजीसँग बनारस यात्रा र पान सेवन कसरी गरियो भन्ने बारेमा छ। कृष्ण प्रसाद भट्टराईसँगको सहयात्रा। श्रीलङ्काको धार्मिक यात्राका प्रसङ्गहरू पनि छन्। गोवा प्रेम र काठको थालको चाहिँ सन्दर्भ यसमा आएको छ। विवाहको 25 वर्षमा दुबईमा हामी दुवैजना दम्पति त्यहाँ जाँदाका अनुभूतिहरू छन्। र दुबईमा पुग्दा बजारमा पुग्दा उहाँले अचम्मका कुराहरू देख्नुभएछ। सुनको जुत्ता, सुनका घडी, सुनका इष्टकुर, सुनका कलश, सुनका पेटी देखेर म चकित भएँ यो दुबई भ्रमणका क्रममा। स्मृतिमा देवघाट धाम छ। देवघाट धामका सन्दर्भमा उहाँले देवघाट क्षेत्र विकास समितिमा रहेर अध्यक्ष भएर गरेका योगदानका कुराहरू यहाँनिर चाहिँ आएका छन्। यसमा सानो भर्याङ जो काठमाडौँमा उहाँको घर पनि छ, त्यो विकासको नमुना भन्ने सन्दर्भ अर्को यसमा उल्लेख गर्नुभएको छ। जीवनमा भोग होइन योग चाहिँदो रहेछ भन्ने उहाँको चिन्तन छ र उहाँ पतञ्जलि योग शिविर को उहाँ संलग्नता के कस्तो रहेको छ भन्ने बारेमा यसमा आएको छ। जन्म दिने र कर्म दिने आमाका साथ दुवै आमाका साथ बैंकक यात्राका अनुभूतिहरू पनि यहाँ आएका छन्। महायज्ञमा शरीक हुँदाका प्रसङ्गहरू पनि छन्। र उहाँको व्यक्तिगत विवरणमा चाहिँ टङ्कनाथ पौडेल विक्रम सम्वत 2027 साउन 15 गते उहाँको जन्म। रामकृष्ण पौडेल बुवा, आमा वसुन्धरा पौडेल जन्मदिनी र कर्मदिनी आमा सुश्री मैयादेवी श्रेष्ठ, श्रीमती प्रगति अधिकारी पौडेल, छोरी श्रेया पौडेल, छोरा ओम पौडेल। उहाँको थाई ठेगाना चितवन जिल्ला माडी अयोध्यापुरी 8 कृष्णनगर। हालको ठेगाना काठमाडौँ नागार्जुन नगरपालिका 2 सानो भर्याङ। त्यस्तै अर्को चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 1 र 3 पुतली बजार मैयादेवी मार्ग। उहाँले 4वटा भाषा नेपाली, हिन्दी, अङ्ग्रेजी र संस्कृत चाहिँ उहाँले बोल्नुहुन्छ। पेसाले उहाँ समाजसेवा, राजनीति र साहित्यमा उहाँको संलग्नता छ। शैक्षिक योग्यता चाहिँ उहाँले स्नातकोत्तर तहसम्मको योग्यता हासिल गर्नुभएको छ। उहाँको राजनीतिक संलग्नता नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घबाट 2045 सालदेखि भएको र अहिले महाधिवेशन प्रतिनिधिसम्म उहाँ निर्वाचित हुनुभएको सन्दर्भ आएका छन्। यसमा सयौं सामाजिक सङ्घ संस्थामा उहाँको समाजसेवा र उहाँले प्राप्त गरेका सम्मानका कुराहरू पनि यसमा आएका छन्। यो उहाँले बङ्गलादेश, भारत, बर्मा, क्यानाडा, जापान, कोरिया, मलेसिया, दुबई, बैंकक, चीन, अमेरिका, फिलिपिन्स, बेलायत, सिङ्गापुर, कम्बोडिया र श्रीलङ्का देशहरूको भ्रमण गरेको चाहिँ सन्दर्भ पनि यहाँनिर आएको छ। यो सरस्वती यो पुस्तक सबैका लागि प्रेरणादायी देखिन्छ, जो समाजसेवामा बढी अग्रसर हुनुभएको छ। योगमा अध्यात्ममा अग्रसर हुनका लागि यसका अनुभूतिहरू, यी कृतिमा आएका अनुभूतिहरू र विदेश भ्रमण गर्दा के कस्तो तरिकाले टिप्पण गर्नुपर्दो रहेछ र त्यसमा रहेका कुराहरूलाई कसरी जनसमक्ष ल्याउन सकिँदो रहेछ भन्ने प्रेरणाका लागि पनि यो किताब अत्यन्त महत्त्वपूर्ण देखिन्छ। यस पुस्तकको भाषा सम्पादन अत्यन्त मिहिन तरिकाले गरिएको छ। यो यस कृतिभित्र राखिएका जो तस्बिरहरू छन् ती तस्बिरहरूमा मुख्य विवरण त आएकै छ र त्यसलाई अझ यी तस्बिरभन्दा तल सानो शीर्षकमा क्याप्सन दिन सकेको भए राम्रो हुन्थ्यो। त्यसै गरी यो कृतिमा विशेष गरेर विवरणात्मक कुराहरू बढी आएका छन् र यिनलाई विशेष क्षेत्र मानेर कतिपय शीर्षकहरूमा भ्रमणहरू जस्तो अब अमेरिका भ्रमण, बैंकक भ्रमणका कुराहरू बारम्बार दोहोरिएका छन् र तिनलाई विभिन्न ती देशमा गरिएका भ्रमणहरूलाई देशगत आधारमा छुट्याएर अलगै एउटै उसमा राखिदिन सकेको भए राम्रो हुन्थ्यो। र त्यसमा विदेश भ्रमणका यति धेरै विदेशको भ्रमण गर्दा त्यहाँ रहेका अनुभूतिहरू जति चाहिँ भ्रमण उहाँले गर्नुभयो देशहरूमा ती सबै देशका अनुभूतिहरू त यहाँ आएका छैनन्।
र जति आएका छन् ती आएका अनुभूतिहरूलाई पनि ती विदेशमा सिकेका देखेका भोगेका कुराहरूलाई आधार मानेर नेपाललाई के कसरी सजाउन सकिन्छ भन्ने बारेमा पनि यसमा त्यो विश्लेषण आइदिन सकेको भए राम्रो हुन्थ्यो। यो कृति पहिलो कृति हो मेरा मित्र टङ्कनाथ पौडेलको। आगामी दिनमा यस्तै कृतिहरू पाठक समक्ष ल्याइरहने प्रतिबद्धता उहाँले जारी पनि गर्नुभएको छ र त्यसका लागि हार्दिक शुभकामना व्यक्त गर्दै यो कृतिका बारेमा यी मेरा संक्षिप्त भनाइहरू यहाँहरूले श्रवण गरिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।